गाथी लिम्रो जै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आंगाली लगाऊ आफ्नै फोटो चोलो फाटा पनि टाली फाटा पनि टाली तपाईँ त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली सुदूर भरी रङ्गी चङ्गी वर्ष दिनको काज हर्क बढाई पञ्च बाजा प्रसाद पञ्चनाज कलौँ गौँ गौँ त मास गुराउँस पाँच अन्न सत्य मन वचनले लोल गोरा प्रसन्न निन्न चोखो भोको बसी विवाहिता नारी सुख शान्ति सौभाग्यकी व्रत पूजा सारी परिवार रकी सुख शान्तिरे उब्यान दकी लेखा सुदूर के आदर्श नारी राख्दे ठुली हेका पञ्चै बिरुडी छानी छुनी पञ्चमिकी तिथि गाईमङ्गल सगुन फाग भिजा उन्यारी ती गणेश कलश तामा भाँडा गोबर दुबो टाँसी घराङ्गनी लिपि घसी फुल माला गाँसी षष्ठीका दिन धोइप खाली नुवाला पानी पन्याएर सौधान तुलसी बल लोलीलाई सिँगार मिलीजुली पञ्चबे रूढी धोइप खाली बरी एकताको काज पर्व सुन्दर सुदूर भरी सप्तमी अमुक्ता भरण सौभाग्यको डोरी कुण्ड नाउनु पूजा अद्दु महेश्वर गौरी दुर्बा अष्टमीका दिन पाड्डो अँठे बाली फुलपाती पूजा आजा डेढा बातो बाली पूजा अरि खेल खेली पुइफल फट्काउना हौसिया रहड रेली कम्मर लट्काउना हाँसी खुसी नाच गान खेल्लु पालोई पालो गोरिया नारिनका बीच गणपति बालो फागढुसका धुमारी खेल खेल कति कति डेउडा खेल सुदूर भरी हमारी संस्कृति औली समय बौली समय रञ्जनिया खेल एकताको पर्व कसो आपसीको मेल चल्या सबै खेल माल पौराणिक काल है संस्कृति सङ्गाली राख्दो पहाड माल है शिवगौरीको ब्याको दिन मनाउ न्यायो रीति शिवजी प्रसन्न होइरौँ हटी जाऊ विकृति पुर्खा नले चलाएका चलन मार्मिक वैज्ञानिक आधारका इन्द्रिति धार्मिक लड्या लिए संस्कृतिकी चलिरहौ नामना लोली गोरा दाइना होइरौँ सप्लाई शुभकामना लोली गोरा दाइना होइरौँ सप्लाई शुभकामना हुक्का चिलिम महिला डेउडा प्रतियोगिता 2076 इसै भदौ 8-9-10-11 गते महेन्द्र नगरका खुला मञ्चमी दिनका ठिक 3:30 बजे बठे सुरु हुने प्रतियोगितामी आइबर ऐतिहासिक डेउडा प्रतियोगिता हेरी डेउडियाको हौसला बढाइदिनेकीलाई सबै संस्कृति प्रेमी डेउडा प्रेमी मित्रलाई चुल्या न्युतो छ। सुदूरपश्चिमको शान गामन आङडो हाम्रो पहिचान आशा सबै मिले यही पालीको हुक्का चिलिम महिला डेउडा प्रतियोगिता सफल पाडाउ। आयोजक रेडियो महाकाली 96.2 सुदूरपश्चिमको सच्चा प्रहरी। मैला की मन पड़ी बाजा ओ बाजा बेड
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। सुदूरभरि रङ्गी चङ्गी वर्ष दिनको काज, हर्क बढाई पञ्च बाजा प्रसाद पञ्चनाज, गोरा पर्वको शुभकामना शीर्षक राखेर वरिष्ठ देउडा साहित्यकार लक्ष्मी पन्तजीको रचना पढ्या र आजको कार्यक्रमको दारुगाडा। अझै मेरो गाउँपालिका देवल दिव्यपुर झिङ्नी डडेलधुरा पहाडको घर अचाल ऐठपुर छ कञ्चनपुर बसान माला रेहुक्का चिलिमलाई शुभकामना सहितको यो कोसेली पठाइरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लक्ष्मी पन्तजीलाई, खुबै निको रुबस रचना हुक्का चिलिमलाई पठाएर सहयोग गरिदिया हुनाले गोरा पर्वको मङ्गलमय शुभकामना छ। बर्ती कुरडी राय आथेन रचनातिर लाग्दौ। वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर विष्ट प्रीतमजीको एक रचना छ, तिलकपुर कञ्चनपुर बसाना च्याल माला कालागाउँ खलामा रामपुर बैतडीको जरमथलो गोरा महोत्सव 2076 भनेर गोराको परिचय बिरुडाको महत्त्व शीर्षक मिलेख रहेछ। मास कलौ गदगु राउँछ गाउँलाई मिसायाका, पाँच अन्न एकैमा मिसी पूजा भिजायाका, पञ्चमी दिनको साइतो बिरुडा रुजाउने गौरा देवी महेश्वरको मनचित्त बुझाउने, कलौ अन्न पृथ्वीमा उब्जाको पहिला हो मुख्य पूजा कलौ गेडी राख्याको तैल हो, पञ्चनाज बिरुडाको नम शिवायको देवता पञ्चाङ्ग पूजा सबै रमायाको, हिन्दू संस्कारको ठुलो पञ्च वस्तु हुन्छ पञ्चामृत पञ्चगव्य पञ्च पात्र जुन छ, पञ्चरत्न पञ्च पल्लव पाँचै भाइ पाण्डव व्यवस्था धर्मले गर्यो पञ्च अन्न तब, बनी रहेछ यो प्रकृति भौतिक पञ्च तत्त्व सर्वश्रेष्ठ मान्छ चोला ईसाईको महत्त्व, पञ्च अन्न बिरुडाको तसै प्रकारको राख्याको नियम नै हो कसै सरकारको, काम क्रोध लोभ मोह अहंकार जेधा इन पाँच शत्रु भया यही हो ठुले व्यथा, ईसाईका नासकी लेखा भगवती शरण बिरुडाले पूजा गरे दुःख कष्ट हरण, आखिरी गर्मीको महिना शरद ऋतु आउने वर्षा काल पानी पैरा भगवती बचाउने, पाँच अन्न ताकत दार बिरुडा खाएमा विधि रहेछ विद्वान कि यहीतिर गएमा, झ्याली दमाउ विकुल बजी मेरी सुदूर थली डाँडा काँडा माल्पा हाड चली हल्ली खल्ली, बेला आइगई शरद कि बिचैमा जुन लागि गम राखी बेला आइगई बिरुडा धुन लागि, पञ्चनाज बिरुडाको ईश्व छ सार्थत्व परम्परा यो संस्कृति ठुलो छ महत्त्व, गौरी कुण्डा बाजुरामा गोराकी उत्पत्ति गोरा देवी हरण गर सबैकी विपत्ति, धर्म चिन्नो दुब्दा गोहो हिन्दूकी नारीको आफ्नो धर्म बचाइ राख ये काली वारीको, नारीका दुधाका जसो पुरुषकी जनै छ आफ्नो धर्म भाषा भेष सबैकी छनै छ, नारी धर्म दुधा गामा महेश्वर बसेका धर्मात्माका माया जाल शिवजी फसेका, सप्त गङ्गा समुद्र सप्त ऋषि धागो सात पर्वत सप्त ताल सातै ठुला टापो, दुधागो सत्पले हुन्छ सातसर सोती बास संसारका सबै तीर्थ दुब्धा गोहो खास, ब्यारी चेली आजबो लकी जन्माणौ शरम दुधागो भगवती डोरी हमारो धरम, दुधा गलाई गाँठो पाडी मालामा जनलाया रोटा भात बासी तुसी कभै जनखाया, दुधागो दिन दिनै पुजी हातमुख धुने बेला आफ्ना धर्म संस्कृतिकी जन गर्या हेला, लाउन खान विदेशीको नाश पढ्यो धर्मको परोपकार धर्म ठुलो हिन्दूका कर्मको,
जन्म भयो नेपालमा, संस्कृति विदेशी, संस्कृति शिरममा राख जन काटौ खेसी। हराई गए रुपेकी माला, कान कन्दा सिरी, फर्की मेरा परम्परा, सोराई लागे तेरी। धर्म आँखा रकी बात, हितकारी बोल्याको, जनै माला दुब्धा गाको, महत्व खोल्याको। संस्कृति पियारी हुन्छे, आफ्ना देश कि उठाई बसाई लवाई खबाई, हमारा भेष कि कसैको हाडना त हुन्छ, कसैको ब्याह हुन्छ, संस्कृति र संस्कारले समाज चल्या हुन्छ। अमेरिका चल्याको रीत नेपाल नाइ हुनो, हिन्दू होइ जर्मेको मान्छ क्रिस्चियन नाइ हुनो। नेपाल कि परम्परा, सुदूरकी गमरा, सौत्यान बुवाको साइनो, नाइ लाग्दो हाम्रा जनै दुधा गाका कुरा, हिन्दूका पैरन जिन्दगी बाँचेकी बात, भौतै ठौर छन्न। खोलामा बग्याको मान्छ जनैले अड्क्याको, रुख है लोट्याएको बेला हाँगामा लड्क्याको। काँचो धागो कपासको लायकका मान्छलाई बज्जुर पढे अग्गा सहै, लाग्दैन तसालाई बिजुलीका करेन्टले, प्रवाह नाइ गद्दो जोलाउँछ जनै कि माला, अकाल नाइ मद्दो। इन्कुरा वैज्ञानिक हुन जनै भगवान, हिन्दू धर्म ताका धारी, संस्कृति कि सान। जन्मी ठौरा सिपार्वती, सुदूर पश्चिम, यो त हो कैलाशपुरी, स्वर्ग है उत्तम। ठौरा ठौरा सिपार्वती, बनेका मन्दिर छाया पढ्यो कैलाशको, नौ जिल्लाका शिर। तल्लादे मेलौली माता, मालिकार्जुन दार्चुला, रणसैनी निङ्गला सैनी, त्रिपुरा चण्डिला। उग्र तारा भाग्यश्वर, जिल्ला डडेलधुरा, दिल्पेश्वरी शैलेश्वरी, डोटीका टाकुरा। अछा मक्का वैद्यनाथ, बर्दा देवी माता, बडिमालिका नन्देश्वर, बाजुरा देवता। मस्टेश्वर सुरमा देवी, बझाङका हात, कैलाली बेहणा बाबा, कञ्चन सिद्धनाथ। गोरा भन्न भगवती हो, लोग्ने महेश्वर, गोरा पूजा सबै ठौर, लाग्द्या हो हमारा। जैठौरा शिवका पीठ, उइठौरा गमरा, शिव पार्वतीकी भूमि, सुदूरा हमारा। सुदूरमा गोरा हुने एकअर्को कारण, नेपाल भारतवासी सबैको तारण। कुमाउँ गढबालको काज, गोरा पढ्यो मुख्य, संस्कृति मिलेको देश, एकै हुन पुग्य। लबाई खबाई उठाई बसाई, कुमाउँको हमरो रङ्ग राज एकै हुन्छ, संस्कृतिको जडो। गौरी घाट कुर्मान्चल, गौरा जन्म थली, सुदूर पश्चिम जोडिएको परम्परा मिली। भृगु वंशी बरामणि, गौरी घाट बाजुरा, गोरा पूजा सुरु भयो भन्या छ सासर। सुदूर पश्चिम गोरा ठुली, दशैं ठुली पूर्व, गोराको महत्व ठुलो, यही हो हाम्रो गर्व। फटफट फट्कन पस्यो केलडीको पात, आइपुगे भदौ के गोरा, यही पछा कि जाँत। घर घर तेलपाको पाक्यो, गोराका नाममा डेउडा खेल धुमारी खेल, छ शुभ कामना, डेउडा खेल धुमारी खेल, छ शुभ कामना। वरिष्ठ डेउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर विष्ट प्रीतमजीको रचना थियो, गोराको परिचय बिरुडाको महत्व शीर्षक राखेर, तिलकपुर कञ्चनपुर बठै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ डेउडा साहित्यकार प्रीत बहादुर विष्ट प्रीतमजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। अहिले किसनको धुमारी तमलाई सुनाइहालौँ। श्री सिद्धनाथ देवस्थल पूजा पाठ समिति चुनेपानी पसेली परिवार तिरबठे दुर्गादत्त पाण्डेजी, ईश्वरीदत्त पाण्डेजी, शिवदत्त पाण्डेय, तारादत्त पाण्डेय, ब्रह्मदेव पाण्डेय र तीर्थराज पाण्डेयजीको आवाजमै छ यो
किशनजीको धुमारी पछा आज प्रसङ्ग जोड्ला सँगै बस्दिया। श्री सिद्धनाथ देवस्थल पूजापाठ समिति चुनेपानी पसेली परिवारका तिरबठे यो कृष्ण भगवानको धुमारी थिए। बहुत बहुत धन्यवाद सबै पाण्डेय मित्रलाई, खुबै निको भाका हामीलाई सुनाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। श्री कृष्ण जन्माष्टमी 2076 शीर्षक राखेर डोटीरत्न वीरबहादुर विष्ट विवर्षीले रामकी बराइल विष्ट पालीडोब सुर्नया गाउँपालिका पाटन सुराल बैतडीको जरमथलो र लेखराई छ। राधा कृष्ण परमेश्वर सबै सुदूरवासी बचाइराखुन् युग युग पोइत बारै राशी। जब जब यही धरतीमै अत्याचार हुन्छ तब तब यो पृथ्वी धुर धुर रुन्छ। तसी परमेश्वरकी लीला बुझ्दैन सकिने लेखौँ भने कति लेखौँ भौतिकै थगिने। पडौसी भारत देश मथुरा नगरी तैठाउँको सम्राट कंस
न बाबा न डारे झ्यालका नामाई कोची दियो उग्रसेन बाबा आफू भयो तैठौराको जबरजस्ती राजा धर्म संस्कृतिको तैले घाँटी दियो रेटी ताको जनता दुखी भयो तारास्यो लखेटी देवकीको आठौँ गर्भ कंस किलाई काल आकाश बाणी सुनि त्यो त रिस लेभ्यो ताल थुनी दियो बहिनी ज्वाइँलाई कारागार भित्र वासुदेव इमानदारी तय कंसको मित्र झ्यालखाना भित्तरी लाडी पाल्या पहराको अहो रात्र ड्युटी गद्या ठुलो हाँको डाको झुटा हुन्ती क्याकी लेख भगवान कि बाणी जर्मिज्ञ भगवान कृष्ण तय कि बात जाने भदौ मास कृष्ण पक्ष बाह्र बजे राति कंसका झ्यालखाना भित्र साङ लाले बादी धेकायो प्रभुले शक्ति पाले पहराको निनले उडिगै होस जेलमाई साराको तेत्तिस कोटी देवी देवता चौधै भुवनका कृष्णले जर्मद्या बेला खुसी भय दखा अनगन्ती फुलकी वर्षा बाबा वसुदेव प्रभुलाई मुन्डामा बोकी गोकुल पुरी भएका भदौ महिना वर्षा दको यमुनाको लहर पारी जाने बाटो दियो रातिको पहर भदौ मास कृष्णाष्टमी प्रभुजी जर्मेका हुनाले ओमेरा भयो कीर्तन बसेका व्रत बस्या अहो रात्र खुसी याली सारा संस्कृति चलन हाम्रो अमृतका धारा मारी छाड्यो कृष्ण जीवले तैकंस पापीलाई उतार्यो भूमिको भार जोपन हाबीलाई छाडिग्या गीताको ज्ञान संसार रहेको भलो बाइगया गौलोक धाम पारानी एकलो वर्षै वर्ष घुम्दी फिद्दी कृष्ण जन्माष्टमी फाग बैरा भजनले नाचान फन भने रीतिथिति परम्परा संस्कृति सद्भाव सुदूर पश्चिम पुण्यभूमि ठुलो छ प्रभाव भगवान कृष्णले बालकालमी राधासित भनेकी कुरडी भन्भ लेखरहेछ अगाडि सुनमेरी पियारी राधा हृदय एकी बात दुई जिउको परानी एकै एकैसँग साथ सँगै झाउँला गाई चराउन सँगै आउँला घर वृन्दावन कुञ्ज कुञ्ज हाँस खेली दिनभर बासुली बजाउँला राधा छमछम नाचौँला न्युडी न्युडी हाँसी हाँसी कम्मर भाँचौँला कभै रौँला गोकुलपुरी कभै वृन्दावन कभै रौँला मथुरापुरी कभै गोवर्धन गोठ भरि बाबाज्यूका धिनाला गाई छन् दुध दुन्या छाई बनाउने यशोदा माई छन् दैखाउँला धिनाले खाउँला छाइनौ निका डल्ला लुगी लुगी छिपी छिपी काइन गरी हल्ला उही पछा गीता ज्ञान भन्भ लेखिरहेछ मुयै ब्रह्मा मुयै विष्णु मुयै हौ शङ्कर तिनै कि पोगडी मुयै जन्माड्या अन्तर विश्व ब्रह्माण्डको हेरु खेलाउने पिलाउने प्राणीको व्यवस्था जति मुयै हौ मिलाउने शक्तिको सौकार मै हुँ भक्तिको भण्डार हृदयमै बास मेरो डेरा अनकन्टार दुश्मन काँडाका माझ मै गुलाब फुल स्वर्ग झान्या सिँढी मै हौ भवसा गर्की पुल अनगन्ती अवतार मेरा युग अनसारले कर्मको फल खानु पड्या सारा संसारले कर्मको फल खानु पड्या सारा संसारले डोटीरत्न वीरबहादुर विष्ट विभसजीको रचना थियो श्री कृष्ण जन्माष्टमी शीर्षक राखबर शुक्ला फाटा नगरपालिका दीपनगर कञ्चनपुर बठे लेखरा थियो रामकी बराइल विष्ट पाली डोब सुरनया गाउँपालिका पाटन सोराड बैतडीको जरमथालो बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर विष्ट विभसजीलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले हुक्का चिलिम महिला देउडा प्रतियोगिता 2076
कञ्चनपुरमी भदौ 8, 9, 10 र 11 गते हुन्नाछ। डडलधुराको बाग बजारका बस पार्कमी 13 र 14 गते हुन्नाछ। 10 गते कञ्चनपुरमी बझाङ जिल्लाको पालो छ। बझाङ दुर्गाथली गाउँपालिका 5 सैन बझाङका माया जप्रेलजी रे हल्दुखाल कञ्चनपुर बस्या धर्म थापाका बीचमी खुबै निको डेउडा घमासान हुने हो। भाका उनले आज हाम्रा स्टुडियोमा रेकर्ड गराइरहेको थियो, तसै भाका एकफेर सुनाउन हो जो 10 गतेको खेलमी उन गाउने हुन्। बाँकी त खेलैमी भेटघाट होली, अहिले एकैफेर उनीहरू त्यो भाका सुनाइहालौ। भुक्का चिलिम महिला देउडा प्रतियोगिता 2076 भदौ 10 गते हुने खेलको भाका थियो यो। माया जप्रेल दुर्गाथली गाउँपालिका 5 सैन बझाङै बठे आउनाछन् र अर्खा कञ्चनपुरैका धर्मा थापाजीका बीचमी जोरका डेउडा हुन्ना, त्यो डेउडा हेर्दैकीलाई विशेष चुल्याने उतो छ। अब आजी रचनातिरै लागौँ। गौरा माईको उत्पत्ति र निमन्त्रणा सहित शुभकामना शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको एक रचना छ। दिव्यावती डुङ्गरी भागेश्वर गाउँपालिका 4 डडलधुराको जरमथलो अचाल बेतकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बसान माल त्रेता युगका राजा थिया हय हय वंशका ब्राह्मणको रक्षा अध्या विष्णुका अंशका प्रजाको पालन अध्या राजा गया मरी तनरा वंशमै भयो धनकी भोकमरी भृगु वंशी बाम नैका यजमान थिया धनमाग्न ब्राह्मण खै राजाहरु गया राजा के डरले धन ब्राह्मणले लुकायो केही बाँच्याको धनदौलत विदेश पुगायो बामन कि कुरली सुनी राजा उठी रिस भृगु वंशी ब्राह्मणको धनै भयो बिष बामनलाई मारिदियो बामनी पाइबर तनलगै माद लाग्या घर घर जाइबर सतीत्व बचाउन भनी ब्राह्मणी भाजिन
आङ्गका कपडा लैजाए वनतिर लागेन। हिट्टा हिट्टा एकबा मणि हिमाल चुलीमै ज्वान बचाई पुगे गइन शिवकी पुरीमै। हिमाल पर्वतैका गुफामै जाइबर चौमी र माटीको मूर्ति एक बनाइबर तप ध्यान बसी गइन निर्जल निराहार कैलाश गङ्गाका तट नदीका किनार। सय वर्ष तप अर्यो मरणासन्न भइन काम निको तप देखि गौरी अम्बा आइन। भदौकी शुक्ली पक्ष सप्तमीका दिन सन्ध्याकाल दर्शन दि भन्न लागिन्थेन। तैतेरा पेटको गर्भ तेराई त्यो अंश हो पालन अर तैगर्भको तैतेरो वंश हो। भाद्र शुक्ल सप्तमीमै शिवगौरीको पूजा जो अरल्लो भोकै बसी रक्षा अल्लो सदा। इति भणी गौरा देवी अन्तर ध्यान भइन दर्श नदी ब्राह्मणीलाई कैला समय गइन। तसै बेला बाम निको खोजी अद्दा अद्दाई हातमै तरबार समाई आया माछामा दाई। डरले बामनी राइन बालक पैदा भया जोतनलाई माद्दा के गैथ्या आँखा अन्धा भया। पतिव्रता धर्म थियो सत्य तोको बल हय हय वंशका राजा पढ्यो खल बल। हातजोडी शरण पढ्या जानेन हामले हामलाई चेतना आयो तमरा कामले। हाम्रो सबै अन्धा भया आँखा खुलाइ दिय सर पक्का मरण भया हामलाई माफ दिय। बालकले राजातिर तक्यो मया माने आँखा खुली घर गया शिवको अवतार जाने। बाम निलय घर गइन बालक समाई बर तैदिन बठे गौरा पूजा चल्यो रमाई बर। गौरा पूजा होइ गयो नारीको सुहाग अरि हाल्या गोरा पूजा राखे अनुराग। छोटकरीमै गौरा माईको ईश्वै छ वर्णन नारीको यो गौरा पूजा देवीको दर्शन। पुर्खाले अर्याका काम हाम्री संस्कृति हो संस्कृति नमाने पछा यो नै विकृति हो। 2076 साल 3 गते भदौ बिरुडा पञ्चमी पढी सबलाई जदौ जदौ। भाद्र महिना 5 गते गुरुबारका दिन 2 बजे बसाई टिका गोरा आउने हुन्न। 6 गते शुक्रबार दुर्वाष्टमी पढी कृष्ण जन्माष्टमी लगाई तसै दिन पढी। बुढी बाली दिदी बहिनी अठबाले पाडन्ने सूर्य अर्घ दिने गौरामाई नचाउने। ठाडो खेल धुमारी खेल भाग्गा लिङ्ग लगाई खेल खेल्या रहडी ज्वान आया तमस भए। ओमजी तमलकै आया गोरा खेल खेल्ला कि कमर भाँची कोसराज गाउना धुमारी रेल्ला कि। छ तर्की शिवगौरीले साहित्यकार सबलाई सुख दिउन् सन्तोष दिउन् भावी सन्तानलाई। सधैँभरि शिवगौराले दिउन् सद्भावना छह तर्की गौरा माईको छ शुभकामना। छह तर्की गौरा माईको छ शुभकामना। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीले भागेश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडेलधुराको जरमथलो बेतकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे लेखराई थियो यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीलाई। र आजको कार्यक्रम किलाई भन्भर आफ्नो साहित्यिक रचना पठाई सहयोग गर्दा सबै देउडा साहित्यकार मित्रलाई लगै धन्यवाद छ। तमरा चिउँडाई कि बलाई छ सँगै बसपर सुनदिया साथ दिया बहुत बहुत धन्यवाद छ। हुक्का चिलिम महिला डेउडा प्रतियोगिता 2076 भदौ 8 गतेबाट कञ्चनपुरमी खेल हुने हुन्। भदौ 8 गते मन्जु कठाइत्रे धनादेवी जोशीजीका बिचमी हुने खेलको एक नानो झलक छाडबर भोल 8:05 समय किला बिदाबारीमा गए।
नमस्कार। पश्चिम की संस्कृति लाई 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 पश्चिम सब लागी बचाऊ बाजा।